घटनाको सन्दर्भमा जाँदाखेरि स्रोत नखुलेको नेपाली रुपियाँ 98 लाख रकमसहित दुईजना हामीले व्यक्तिहरू पक्राउ गरेका छौँ। यही विषयमा यहाँहरूलाई सार्वजनिक हामीले गर्दैछौँ र यो चाहिँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 5 मालीगाउँ एरियामा मिलन विकास समेतका व्यक्तिहरूले स्रोत नखुलेको रकम कारोबार भइरहेको छ भन्ने गोप्य सूचना प्राप्त भए पश्चात यस कार्यालयबाट खटिगएको प्रहरी टोलीले निज व्यक्तिहरूको निगरानी राख्दै जाँदा 12-13-48-58 नम्बरको फोर्ड कम्पनीको इको स्पोर्ट गाडीबाट रु 98 लाख नेपाली रुपियाँ सहित निजहरूलाई पक्राउ गरिएको अवस्था छ। पक्राउ परिएका व्यक्तिहरूको नाम जाँदाखेरि समीर सुनार उमेर 28 वर्ष, निजको चाहिँ ठेगाना चाहिँ जिल्ला रूपन्देही सियारी गाउँपालिका वार्ड नम्बर 7 रहेको छ। त्यस्तै पक्राउ परेका अर्को व्यक्तिको नाम छ मिलन विक उमेर 29 वर्ष, उहाँको ठेगाना चाहिँ जिल्ला रूपन्देही सियारी गाउँपालिका वार्ड नम्बर 7 रहेको छ। र अनुसन्धानबाट खुल्न आएका तथ्यहरूतर्फ जाँदाको अवस्थामा निज विक मिलन विक यसअघि पनि 2080/6/10 दोलखामा 11.5 केजी अवैध सुनको पैठारी र सङ्गति अपराधमा पक्राउ पूर्ति जारी भई फरार रहेको खुल्न आएको अवस्था छ। निज मिलन विकको सम्पत्ति शुद्धिकरण नसहित मुद्दा अनुसन्धानमा रहेको खुल्न आएको अवस्था देखिन्छ। पक्राउ परेका व्यक्तिहरूको मोबाइल लगायतका सामाजिक सञ्जालहरूको समेत अध्ययन गर्दा हुन्डी तथा अवैध सुनको समेत कारोबारी रहेको खुल्न आएको अवस्था देखिन्छ। निजहरूले यस्ता अवैध कार्यहरू विगत दुई वर्षदेखि गर्दै आएको खुल्न आएको अवस्था देखिन्छ। यो हामीले नोट, यो 5 रुपियाँको नोट अर्धकटी राखेका छौँ, यिनको ले चाहिँ यो नम्बर प्रयोग गरी यसरी नोटलाई चाहिँ दुई अवस्थामा गरी अर्को रिसिभर पाउने व्यक्तिसँग सम्पर्क गरी अनि कन्फर्म गरी यो खालको रकम लिने गरेको अवस्था देखिन्छ। यो मान्छे हो होइन भने हामी आइडेन्टिफाई गर्न यो खालको तरिका अप्नाएको हामीले पाउँदछौँ। ए होइन, त्यो हामीले बरामद गरिएको नगद र गाडीसहित हामीले बरामद गरेका छौँ। यो गाडीको फोटो हामी प्रस्तुत गर्छौँ, जुन हामीले अब बाहिर पनि यहाँलाई डिस्प्ले गर्न लागिरहेका छौँ। र बरामद सामानहरूतर्फ जाँदा नेपाली रुपियाँ नगद रु 98 लाख, निजहरूले प्रयोग गर्ने गरेको विभिन्न कम्पनीको मोबाइल 3 12-48-58 नम्बरको फोर्ड कम्पनीको गाडी र निजहरूको कारोबारको विवरण उल्लेख गरेको डायरी थानेक हामीले बरामद गरेका छौँ। र कानुनी कारवाहीतर्फ जाँदाखेरि पक्राउ परेका व्यक्तिहरूलाई संशोधित मुलुकी अपराध संहिता 2074 दफा 125 क हुन्डी सम्बन्धी कारोबार गर्न हुने कसुरमा कारवाहीको लागि जिल्ला परिषद टेकु पठाउने हामीले तयारी गरेका छौँ। र निजहरू अनुसन्धान कर्ममा सम्पत्ति शुद्धिकरण लगायत अन्य थप कसुरमा समेत अनुसन्धान चाहिँ हुन सक्ने अवस्था चाहिँ देखिन्छ। अहिले सुरुवातमा हामीले हुन्डी कारोबार गर्न नहुने भन्ने हिसाबबाट जाँदैछौँ र यसको अनुसन्धान क्रममा अन्य सम्पत्ति शुद्धिकरण लगायत अन्य कसुरमा पनि अनुसन्धान हुन सक्ने अवस्था चाहिँ देखिन्छ।